आज 2077 साल चैत्र 7 गते शनिबार इस्वी सम्वत 20 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। कोरोना बढेपछि भारतबाट फर्किने नेपाली पनि बढे। 20 लाख खोप 2 साताभित्र नेपाल ल्याइने, सरकारी जग्गा हडप्नेको सञ्जाल क्षत विक्षत हुँदै 41 वर्षदेखि भारतीय जेलमा बसेका नेपाली आज स्वदेश फर्कँदै। एमाले संसदीय दल र केन्द्रीय कमिटी आज बस्दै लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएको छ। गोरखापत्रमा छापिएको पढाइसँगै आय आर्जन शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। खादबारी नगरपालिका वडा नम्बर 3 स्थित महेन्द्र माध्यमिक विद्यालय माने भन्ज्याङको कृषि प्राविधिक बाली विज्ञान अध्ययन गरिरहेका विद्यार्थीले च्याउ तथा अन्य तरकारी, फूलकोपी, ब्रोकाउली, बन्दा गोपी, टमाटर उत्पादन गरिरहेका छन्। खादबारी नगरपालिका 3 को साझेदारीमा विद्यार्थीले विद्यालयमा तरकारी उत्पादन गरिरहेका हुन्। विद्यार्थीले उत्पादन गरेको च्याउ एक कार्यक्रमका साथ विद्यार्थीले वडा समिति, जनप्रतिनिधि, कृषि शाखाका प्रमुख प्रतिनिधिलाई वितरण समेत गरेका छन्। च्याउ वितरणका क्रममा आफूहरूले उत्पादन गरेको च्याउ प्रति किलो 250 रुपैयाँका दरले बिक्री भइरहेको विद्यार्थी छात्रा दीपा बोगटीले बताउनु भएको छ। प्रयोगात्मक पढाइले आफूहरूमा ऊर्जा थपिएको समेत छात्रा बोगटीको भनाइ छ। शैक्षिक योग्यता भएर पनि काम पाइँदैन भन्ने डर भएन, अन्यत्र काम पाइएन भने पनि घरमै तरकारी फलाएर आय आर्जन गर्न सक्छु भन्ने आशा पलाएको छ उहाँले भन्नुभएको छ। विद्यालयमा उत्पादन गरेको च्याउ स्थानीयले उत्साहित भएर खरिद गरिरहेको अर्का विद्यार्थी छात्रा पेमा तामाङले बताउनु भएको छ। च्याउले उत्पादन दिन सुरु गरेको र अन्य तरकारी पनि धमाधम फल लाग्ने तयारीमा रहेको जनाइएको छ। विद्यालयका बाली विज्ञान प्रशिक्षक मिलन राईले विद्यार्थीले निकै चाख दिएर च्याउ र अन्य तरकारी खेतीको प्रयोगात्मक सिकाइमा सहभागिता जनाइरहेको बताउनु भएको छ। विद्यार्थीले फलाएको च्याउ कुनै व्यावसायिक किसानले फलाएको भन्दा कम नभएको उहाँको बुझाइ छ। सिक्ने क्रममा नै विद्यार्थीले देखाएको रुचि र गरिरहेको मेहनत प्रशंसनीय रहेको प्रशिक्षक राईको दाबी छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। अन्नपूर्ण पोस्टले कोरोना बढेपछि भारतबाट फर्किँदै नेपाली शीर्षकमा खबर छापेको छ। सुर्खेतको गरुवाकोट 11 का खडक बिक भारत पसेको 3 महिनामै कैलालीको गौरी फन्टा नाका भएर घर फर्किएका छन्। भारतमा लकडाउनको हल्ला चलेसँगै बिक मात्र होइन, उनीसहित सुर्खेतका 12 युवाको टोली शुक्रबार नेपाल फर्किएको हो। उनीहरू भारतको महाराष्ट्र प्रदेशको पुनामा होटल र विभिन्न कम्पनीमा काम गर्थे। त्यहाँ कोरोना बढेको छ, फेरि लकडाउन हुने हल्ला चलेपछि घर फर्किएका हौं। गत वर्ष जस्तो शास्ति नहोस् भनेर यसपालि लकडाउन नहुँदै फर्किएको बिकले भने उनी गत वर्ष चैतमा लकडाउनका बेला 1 महिनाभन्दा बढी भारतको पलियामा रोकिएका थिए। त्यति बेला भारतको पलियामा 1 महिना रोकिनु पर्यो, परिवारसँग कुराकानी पनि हुन सकेन। उनले घरमा खेतीपाती भित्र्याउने समय भएको चैते दशैं पनि आएकाले परिवारले घर आउन भनेपछि फर्किएको बताए। लकडाउन भएन भने पछि 1-2 महिना खेतीपातीको काम सकेर फेरि गइन्छ। यता नेपालसँग सीमावर्ती भारतका विभिन्न प्रान्तमा केही दिन यता फेरि कोरोना संक्रमण बढेपछि चिकित्सकले वीरगञ्ज र आसपास क्षेत्रमा सतर्कता अपनाउन सुझाव दिएका छन्। भारतका महाराष्ट्र, पञ्जाब, केरला, राजस्थान लगायत राज्यमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। दैनिक 15 देखि 20 हजार हाराहारीमा कोरोना संक्रमित थपिरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसैले भारतसँगका सीमावर्ती क्षेत्रमा सतर्कता अपनाउनु अत्यन्त जरुरी रहेको चिकित्सकहरूको सुझाव छ। यता कोभ्याक्स र हालै खरिद गरिएको खोप 2 साताभित्र नेपाल भित्रिने भएको छ, जस अन्तर्गत नेपालले खरिद गरेको 20 लाख मात्रा खोप भारतबाट नेपाल आउनेछ। त्यस्तै विश्व स्वास्थ्य संगठन WHO को पहलमा आउने कोभ्याक्स खोपको दोस्रो लट पनि यसै महिना आउन सक्ने सम्भावना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पहिलो चरणमा कोभ्याक्स अनुदानको 22,68,000 मात्रा नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता आएको थियो, तर त्यसमा पनि किस्ताबन्दी प्रणाली अनुसार मात्र 3,48,000 मात्रा खोप पहिलो चरणमा नेपाल भित्रिएको थियो। अब दोस्रो चरणमा 19,20,000 मात्रा मध्ये 6 लाख मात्रा खोप मात्रा आउने अनुमान गरिएको छ। कोभ्याक्स अभियानले औपचारिक रूपमा जनाए अनुसार मे महिनाभित्र दोस्रो चरणको खोप पठाइनेछ।
यता अझै आएन कोरोना भत्ता शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। वीरगञ्ज कोरोनाको इपिसेन्टर बनेका बेला संक्रमितको उपचार र सेवामा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीले जोखिम भत्ता अझै पाएका छैनन्। वीरगञ्ज स्थित नारायणी अस्पताल र त्यस मातहत सञ्चालन गरिएका कोभिड-19 अस्पतालमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भत्ता बापतको रकम अस्पतालको खातामा 2 महिना अगावै पठाएको भए पनि आफूहरूले नपाएको उनीहरूको भनाइ छ। साउनदेखि कार्तिकसम्म 4 महिनाको भत्ता नपाएको भन्दै उनीहरू आन्दोलित पनि भएका छन्। यता सरकारले निजी क्षेत्रलाई कोरोना विरुद्धको खोप ल्याउन दिने निर्णय गरेसँगै स्वास्थ्य सेवा विभागमा खोप ल्याउन अनुमति लिन आवेदन पर्न थालेका छन्। सरकारले एकलौटी नगरी निजी क्षेत्रलाई पनि खोप ल्याउन दिने गरी बाधा अड्काउ फुकाएपछि निजी क्षेत्रका प्रतिनिधिहरू विभागमा अनुमति लिन पुग्न थालेका छन्। यसैगरी औषधि व्यवस्था विभागले भारतीय कम्पनीले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोप कोभ्याक्सिनलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको छ। विभागका महानिर्देशक भरत भट्टराईले औषधि सल्लाहकार समितिको सिफारिसका आधारमा शुक्रबार भारत बायोटेक इन्टरनेशनल लिमिटेडले उत्पादन गरेको कोभ्याक्सिनलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको जानकारी दिनुभएको छ। उता खोप अभियान सहित समग्र व्यवस्थापनका लागि विश्व बैंकले 8 अर्ब अनुदान सहयोग नेपाललाई उपलब्ध गराउने भएको छ। यो अनुदान कोभिड खोप सम्बन्धी समग्र क्रियाकलापका लागि खर्च गर्नुपर्ने गरी दिन लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभएको छ। विश्व बैंकबाट 8 अर्ब सहयोग, निजी क्षेत्रबाट पनि खोप ल्याउन आवेदन, कोभ्याक्सिनलाई आकस्मिक प्रयोगका लागि अनुमति शीर्षकमा आजको गोरखापत्र दैनिकमा समाचार छापिएका छन्। सरकारी जग्गा हडप्नेको सञ्जाल क्षत विक्षत हुँदै राजधानी दैनिकमा खबर छ। सरकारले देशभरका भूमाफियाबाट हडपिएका सरकारी र सार्वजनिक जग्गा खोज तलास गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याए। धेरै उच्च पदस्थ सरकारी अधिकारी र सयौं भूमाफिया भ्रष्टाचारमा तानिन सक्ने देखिएका छन्। भूमाफियासँगको मिलेमतोमा तानिनेमा केही पूर्व प्रधानमन्त्री, मन्त्री तथा सचिव समेत छन्। प्रतिवेदन कार्यान्वयनमा आउनासाथ सरकारी जग्गा हडप्नेको सञ्जाल क्षत विक्षत हुने बताइएको छ। सरकारले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा 2076 मा सरकारी, सार्वजनिक र गुठी जग्गामा भएको अनियमितता छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। सो आयोगले झण्डै 1.5 वर्षसम्म अनुसन्धान गरी देशका 33 स्थानका 8000 रोपनी भन्दा बढी सार्वजनिक जग्गा भूमाफियाद्वारा हडपिएको ठहर गरेको छ। आयोगले हडपिएका जग्गा सरकारकै नाममा फिर्ता गर्न र हडप्ने कार्यमा संलग्न पदाधिकारी तथा भूमाफियालाई अख्तियार मार्फत कारबाही गरी कानूनी दायरामा ल्याउन सरकार समक्ष सिफारिस गरिसकेको छ। आयोगले प्रतिवेदन गत माघ अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। प्रधानमन्त्री ओलीले प्रतिवेदन छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइने प्रतिबद्धता जनाएका थिए। सोही अनुसार सरकारले भट्टराई आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउने गृह कार्य अघि बढाएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। यता आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा सुनवाई समेत नभई 41 वर्षदेखि भारतीय जेलमा बसेका नेपाली आज स्वदेश फर्कँदै शीर्षकमा खबर छापिएको छ। कसुर प्रमाणित नभइकन 41 वर्षदेखि भारतीय जेलमा बन्दी बनाइएका इलाम माई नगरपालिका 10 लुम्बकका दुर्गा प्रसाद तिमसिनाले आज खुला आकाश देख्दैछन्। पश्चिम बंगालको कोलकाता स्थित उच्च अदालतको आदेशमा उनी थुनामुक्त हुँदैछन्। दुर्गा प्रसाद विरुद्ध सन् 1980 मा दार्जिलिङ पुलिसमा हत्या आरोपको जाहेरी परेको थियो। दार्जिलिङका नयन घलेले आफ्नो श्रीमतीको हत्या गरेको भन्दै जाहेरी दिएका थिए। जेल पर्दा 20 वर्षका दुर्गा प्रसाद अहिले 61 वर्षका भइसकेका छन्। 39 वर्षसम्म उनी विरुद्धको मुद्दामा सुनवाई नै भएन। कसुर प्रमाणित नभइकनै दुर्गा प्रसादले जीवनका महत्वपूर्ण समय भारतीय जेलमा बिताएका छन्। सुरुमा दार्जिलिङ, त्यसपछि अलिपुर हुँदै पछिल्लो 14 वर्षदेखि उनलाई कोलकाता स्थित दमदम सेन्ट्रल करेक्सन होममा राखिएको थियो। कारागारमा उनलाई दीपक जैसीका नामले राखिएको छ। उनलाई घरमा बोलाउने नाम दीपक थियो। यता मरे बाँचेको पत्तो नभएका दुर्गा प्रसाद कोलकाता स्थित कारागारमा रहेको जानकारी परिवारले 3 महिना अघि मात्रै पाएको थियो। गत 10 फागुनमा भाइ काकाको छोरा प्रकाश चन्द्र तिमसिनाले उनलाई कारागारमै गएर भेटेका समेत थिए। खुलेन न्यायको ढोका शीर्षकमा कान्तिपुर दैनिक लेख्छ, उमेरको उत्तरार्धमा चन्द्रपुर 2 पैनीटोलका भक्तबहादुर पाण्डेसँग सुनाउनु पर्ने विगतका यादभन्दा बल्झिरहने दुःखको घाउ मात्रै छ। उनको दुःखको कथा गौर हत्याकाण्डसँग जोडिएको छ। 2063 चैत 7 गते अपराह्न गौर नगरपालिका स्थित राइस मिल मैदानमा भएको
अकल्पनीय घटनाले पाण्डे परिवारलाई अझै सताइरहेको छ। भक्तपुरका 20 वर्षीय छोरा दीपक पाण्डेको गौर हत्याकाण्डमा मृत्यु भयो, तर पाण्डे दम्पतिले शव समेत हेर्न पाएनन्। अहिले उनीहरू बेसहारा छन्। 14 वर्ष बितिसक्दा पनि दोषीलाई कारबाही भएको छैन। कुनै युद्धभूमिमा लडाई हुँदै गरेको फिल्मको झल्को आउने त्यो क्रूर घटनामा तत्कालीन मधेसी जनाधिकार फोरमका नेता उपेन्द्र यादव, पूर्व सभासद बबन सिंह, प्रदेशसभा सांसद बाबुलाल शाह लगायत 113 जनाको नाम जोडिएको छ। पाण्डे परिवारका कान्छो छोरा दीपक मारिदा उनी माओवादीको वाइसिएलमा भर्ना भएको 9 महिना पुगेको थियो। राइस मिलमा एकै स्थानमा तत्कालीन माओवादी र तत्कालीन फोरमले सभा गर्न लाग्दा झडप भएको थियो। झडपमा 27 वाइसिएल कार्यकर्ताको मृत्यु भयो भने 53 जना गम्भीर घाइते भए। त्यस दिन राइस मिलमा माओवादी र फोरमले एकै ठाउँमा सभा गर्न लागेको भन्दै नगरपालिका क्षेत्रभरि एक खाली त्रास पैदा भइसकेको थियो। झडपमा मृत्यु भएका 27 जनाको परिवारले राज्यबाट 10 लाखका दरले राहत पाए, तर न्याय कसैले पाएका छैनन्। दोषीलाई कारबाही माग गर्दै पीडितले गत शनिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव सहित 113 जना विरुद्ध प्रहरीमा कर्तव्य ज्यान मुद्दा दर्ता छ। आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा जसपामा 2 समूह छुट्टा छुट्टै भेलामा शीर्षकमा खबर छापिएको छ। नयाँ समीकरण निर्माणका विषयमा पार्टीका शीर्ष नेता 2 कित्तामा बाँडिएपछि जनता समाजवादी पार्टीका 2 समूहले छुट्टा छुट्टै बैठक गरेका छन्। पूर्व समाजवादी पार्टीका नेताले पार्टी कार्यालय बालकुमारीमा शुक्रबार बैठक गरेका छन्। पूर्व राष्ट्रिय जनता पार्टी नेपालका नेताले भने बिहिबार नै छुट्टै बैठक गरेका थिए। तत्कालीन राजपा र समाजवादी पार्टीबीच एकीकरण हुनुअघि समाजवादी पार्टीको कार्यालय बालकुमारीमा थियो। एकीकरणपछि पनि जसपाको कार्यालय बालकुमारीमै राखिएको छ। बालकुमारीमा आयोजित भेलामा पूर्व समाजवादीका नेताहरूलाई मात्र बोलाइएको पूर्व समाजवादीका सचिव इस्तियाक राईले बताउनु भएको छ। हिजो पूर्व राजपाले भेला बोलायो भन्ने सुन्यौं, आज हामीले बैठक बोलायौं। राईले भन्नुभएको छ, हामीले बोलाएको बैठक समायोजनको विषयमा केन्द्रित थियो। सो बैठकमा पूर्व समाजवादीका सबै शीर्ष नेताको उपस्थिति रहेको थियो। कांग्रेस, माओवादी वा एमाले मध्ये कोसँग मिलेर सत्ता समीकरण गर्ने भन्नेमा मतभेद रहेको जनता समाजवादी पार्टीका 2 समूहले बेग्ला बेग्लै भेला गरेका छन्। एमाले संसदीय दल र केन्द्रीय कमिटी बैठक आज शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रधानमन्त्री निवासमा दल बैठक राखेर दललाई निजीकरण गर्न खोजिएकोमा सहभागी हुँदैनौ। 28 फागुनमा अवैध ढंगले भेला गरी विधान उल्लङ्घन गरिएकाले खारिज नभएसम्म केन्द्रीय कमिटी बैठकमा पनि जाँदैनौ। नेपाल पक्षीय नेता बेदुराम भूषालले भन्नुभएको छ। यता ओली पक्षीय नेता विशाल भट्टराईको भनाइ छ, शनिबार बिहान 10:30 बजे बस्ने संसदीय दलको बैठकबाट कार्यदलले पेश गर्ने विधान पारित गर्ने तयारी छ। दल बैठकपछि 12 बजे बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्नेछ। सर्वोच्च अदालतले 23 फागुनमा एकीकृत पार्टी नेकपाको एकीकरण प्रक्रिया बदर भएको फैसला गरेपछि पूर्ववत अवस्थामा फर्किएको एमाले भित्रको विवाद भने झन चर्किँदै गएको छ। अदालतको फैसलापछि 28 फागुनमा अध्यक्ष केपी ओली पक्षले केन्द्रीय कमिटी बैठकबाट कार्यविभाजन, विधान संशोधन र महाधिवेशनको मिति तय गरेपछि एमाले एकीकरण पूर्वको अवस्थामा पुग्नु त कता हो कता, उल्टै संगठनात्मक संरचना नै छिन्न भिन्न हुने गरी गतिविधि तीव्र भएका छन्। यति बेला एमालेका वैधानिक कमिटी कमजोर र गुट बलिया छन्। यता नयाँ पत्रिकाले नै अर्को खबर लेखेको छ। छलफलका लागि बालवाटारमा निमन्त्रणा गरेर पार्टी प्रवेशको घोषणा कार्यक्रम शीर्षकमा प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार तथा पूर्व उद्योग राज्य मन्त्री मोती दुगडले व्यवसायीलाई एसएमएस मार्फत निमन्त्रणा गरेका थिए। सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीसँग निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको भेटघाट, छलफल तथा रात्रि भोजको कार्यक्रममा उपस्थितिका लागि अनुरोध गर्दछु। प्रधानमन्त्री ओलीसँग छलफलका लागि उद्योगी व्यवसायीलाई बालवाटार बोलाइए पनि फरक प्रकृतिको कार्यक्रम भएको छ। कार्यक्रमको सुरुमै उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर श्रेष्ठ लगायत एमालेमा प्रवेश गर्ने घोषणा भएपछि अधिकांश व्यवसायी आश्चर्यमा परे। प्रधानमन्त्रीसँग भेटघाट र छलफल भनेर निमन्त्रणा आएको थियो। सोही अनुसार प्रधानमन्त्रीको सरकारी निवासमा गयौं, तर केही व्यवसायी एमालेमा प्रवेश गर्ने भनेर घोषणा भएपछि त छाँगाबाट खसे जस्तै भयौं। भेलामा सहभागी एक व्यवसायीले भने शुक्रबार साँझ 500 भन्दा बढी व्यवसायीलाई प्रधानमन्त्री निवास बालवाटारमा निम्तो गरिएको थियो। प्रधानमन्त्रीसँग प्रत्यक्ष संवादका लागि निम्तो गरिएको अधिकांश व्यवसायी बालवाटार पुगेका थिए, तर पार्टी प्रवेशको कार्यक्रमबारे पूर्व जानकारी नगराई छलकपट गरिएको व्यवसायीको गुनासो छ।
यता आजको नागरिक दैनिकमा सदनमा प्रधानमन्त्रीको राजीनामा माग शीर्षकमा खबर छापिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सत्तारूढ माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। राष्ट्रिय जनमोर्चाले पनि प्रधानमन्त्री ओलीको राजीनामा मागेको थियो। सरकारलाई दिएको समर्थन फिर्ता नलिकन बसेको माओवादी केन्द्रकी सांसद पम्फा भूषालले प्रतिनिधि सभा बैठकमा आफ्ना धारणा राख्दै नैतिकताका आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग गर्नुभएको थियो। असंवैधानिक रूपमा विघटन गरिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले फागुन 11 गते पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्नेमा उल्टै मुद्दा जिते जस्तो गरी प्रस्तुत भएको भूषालको आरोप रहेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। संसदको विकास समितिले भौतिक पूर्वाधार तथा विकास निर्माणको काममा चासो र सक्रियता बढाएको छ। करिब 1 वर्षदेखि सुरु भएको कोभिड-19 र त्यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले चालेका अडान, लकडाउन, निषेधाज्ञा लगायतका कारण थलिएको विकास निर्माण बिस्तारै लयमा आउन थालेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेकोमा सर्वोच्चद्वारा बदर भएपछि संसद बैठक सुरु भएको छ भने संसदीय समितिले पनि सक्रियता देखाउन थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्ता पदमा नियुक्त गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले शुक्रबार अपराह्न बडाललाई महान्यायाधिवक्ता नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका 7 चाभैल निवासी अधिवक्ता श्री रमेश बडाललाई नेपालको महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। सिंहदरबार परिसरमा निर्माण भएका सरकारी भवनको निर्माण सम्पन्न प्रमाणपत्र छैन। निर्माण सम्पन्नताको प्रमाणपत्र लिनुपर्ने चासो पनि राखिएको छैन। भवन निर्माण गर्दा अनिवार्य नक्सा पास गर्नुपर्ने र भवन निर्माणपछि मापदण्ड अनुसार भए नभएको जाँच गराई निर्माण सम्पन्नता प्रमाणपत्र दिनुपर्ने नियम छ। हालसम्म 20,000 सर्वसाधारण महानगरवासीले आफ्नो भवन निर्माण सम्पन्न भएको प्रमाणपत्र लिइसकेका छन्, तर सिंहदरबार परिसरका भवनले न नक्सा पास गराएका छन् न निर्माण सम्पन्नता प्रमाणपत्र नै लिएका छन्। मुलुकको व्यापार अवस्था चलायमान बनेसँगै विभिन्न सामग्रीको आयात उच्च भएको छ। कोभिड-19ले शिथिल बनाएको अर्थतन्त्र पछिल्लो समय पुरानै लयमा फर्किएपछि आयात बढ्दै गएको हो। लकडाउनका बेला मासिक 80-90 अर्ब रुपैयाँको मात्रै आयात भएकामा गत महिना 1 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढीको आयात भएको छ। सरकारले छरिएर रहेका स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान लगायतलाई मितव्ययी बनाउन एकीकृत छाता ऐन ल्याउने बताए पनि अहिलेसम्म ऐन आउन सकेको छैन। अलग अलग स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा करोडौं खर्चको व्ययभार सरकारलाई पर्दै आएको छ। त्यस्तै प्रतिष्ठानका कार्यविधि र नियमावली समेत अलग अलग रहेका छन्। नेपाली हवाई प्रदायक कम्पनीले शुक्रबार मध्यरातबाट लागू हुने गरी हवाई भाडा बढाएका छन्। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएको भन्दै हवाई कम्पनीले पनि भाडा बढाएको वायु सेवा सञ्चालक संघले जनाएको छ। निगमले चैत 3 गते राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढाउने निर्णय गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको धनगढी शाखाले बझाङ जिल्लाको साइपाल गाउँपालिकामा चामल पठाउन सुरु गरेको जनाएको छ। खाद्य कम्पनीको निर्देशनपछि धनगढी शाखाले भोकमरीको समस्या भएको भनिएको साइपाल गाउँपालिकामा चामल बिहिबार रातिदेखि पठाउन सुरु गरेको छ। कम्पनीका अनुसार चालु आर्थिक वर्षका लागि 2000 क्विन्टल चामल पठाउने कोटा निर्धारण गरिएकोमा 1501 क्विन्टल पठाइसकेको छ भने बाँकी 479 क्विन्टल चामल जाने क्रममा रहेको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले 7360 जनालाई निशुल्क सिपमूलक तालिम दिन सुरु गरेको छ। बोर्डले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको सहकार्यमा वैदेशिक रोजगारमा जान चाहने तथा विदेशबाट फर्केर स्वदेशमा केही गर्न चाहने युवालाई लक्षित गर्दै निशुल्क सिपमूलक तालिम दिन सुरु गरेको हो। अब आर्थिक खबर। लघुवित्त संघ नेपालले पत्रकारिताको माध्यमबाट लघुवित्त क्षेत्रमा योगदान पुर्याएको भन्दै पत्रकार जीवन भण्डारीलाई सम्मान गरेको छ। झण्डै 2 दशकदेखि पत्रकारितामा क्रियाशील पत्रकार भण्डारीले लघुवित्तका बारेमा लेख्ने लेखाउने गर्दै आउनु भएकाले सम्मान गरिएको संघले जनाएको छ। नेपाली रेडियो नेटवर्कका समाचार निर्देशक तथा राष्ट्रिय समाचार समितिका उपसम्पादक भण्डारीलाई संघको स्थापना दिवसको अवसरमा हिजो काठमाडौँमा अर्थ सचिव शिशिर ढुङ्गानाले सम्मान गर्नुभएको हो। वार्षिक उत्सव समारोहमा भण्डारीसँगै लघुवित्त क्षेत्रका अरू 6 जनालाई पनि सम्मान गरिएको छ। लघुवित्त वित्तीय संस्थाको उत्कृष्ट व्यवस्थापन गरेको भन्दै निर्धन उत्थान बैंकका प्रमुख कार्यकारी अधिकृत जनार्दन
मोहनदेव पन्त र फर्स्ट माइक्रोफाइनान्सका प्रमुख कार्यकारी अधिकृत नुमनाथ पौडेललाई उत्कृष्ट सीईओ सम्मान प्रदान गरिएको छ। त्यसैगरी लघुवित्त क्षेत्रमा अध्ययन अनुसन्धानको माध्यमबाट योगदान गर्नुभएकाले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक भरत सिंह थापालाई पनि सम्मान गरिएको छ। साधारण सभाले संघका संस्थापक अध्यक्ष जगत पोखरेलको नेतृत्वमा नयाँ कार्य समिति निर्विरोध चयन समेत गरेको छ। शुक्रबार काठमाडौँमा भएको संघको प्रथम साधारण सभाले उपाध्यक्षमा भगवती चौधरी र मणिक रत्न शाक्य, महासचिवमा बाबुराम विश्वकर्मा, सचिवमा अनन्त कुमार श्रेष्ठ र कोषाध्यक्षमा नरेश केसीलाई नै निर्वाचित गरेको छ। यस्तै सदस्यमा विमला उपाध्याय घिमिरे र किरण चौधरी निर्वाचित हुनुभएको छ। स्थापनाका बेला 9 सदस्यीय रहेको समिति विस्तार गरी 11 सदस्यीय बनाउने र बाँकी 3 जना पनि मनोनित गर्ने निर्णय पनि साधारण सभाले गरेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण बढेपछि फ्रान्समा फेरि लकडाउन भएको फ्रान्सका प्रधानमन्त्री जीन क्यास्टेकले बिहिबार घोषणा गरेका छन्। उनले बिहिबार पत्रकार सम्मेलन गरेर फ्रान्समा पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप पहिले भन्दा पनि झन बढेका स्थानमा सो लकडाउनको घोषणा गरेका हुन्। अब खेल र खेलाडीका खबर। राष्ट्रिय टोलीका सुजल श्रेष्ठ सहित 8 खेलाडी अर्को महिना त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने नेपाल सुपर लिगका लागि शुक्रबार भएको अक्सनमा सर्वाधिक रकममा बिक्री भएका छन्। अक्सनका लागि ए, बी र सी गरी 3 श्रेणीमा विभाजन गरिएको थियो। अब कला र साहित्यको खबर। नेपाली संगीत क्षेत्रमा 4.5 दशक लामो समयदेखि योगदान दिएको भन्दै वरिष्ठ संगीतकार शम्भुजित बास्कोटालाई संगीत साधक सम्मानबाट काठमाडौँमा सम्मानित गरिएको छ। क्रिएटिभ इन्साइट मिडियाले आयोजना गरेको नेशनल इन्टरटेनमेन्ट अवार्ड 2021 मा बास्कोटालाई सो सम्मानबाट सम्मानित गरिएको हो। अब विचार विश्लेषण। मिथिला महाकुम्भ शीर्षकमा राजकरण महतोको विचार छापिएको छ। मानव नै भगवान हो, दुःखमा परेकालाई सहयोग गर्दा र भोकालाई खाना खुवाउँदा पुण्य प्राप्त हुन्छ। 73 वर्षीय रसिलाल राउत कुर्मी भन्छन्, परिक्रमा आउँदा मन गदगद हुन्छ, आरामले खान पाइन्छ, सबैले सबैलाई प्रेम गरेको देख्न पाउँछौं, समाजमा पनि यस्तै होस्। यता आजको कान्तिपुर दैनिकमा बजार बदलियो बदलिएन असन शीर्षकमा सुरेश किरणको विचार छापिएको छ। बजारले शहरको अर्थशास्त्र बोकेको हुन्छ, तर असन एउटा यस्तो बजार हो जसले काठमाडौँको अर्थतन्त्र भन्दा पनि काठमाडौली जनजीवनको बजार सभ्यता र उपभोग संस्कृतिको इतिहास बोकेको छ। असनका भरिया भारी बोक्छन्, असन स्वयं चाहिँ इतिहास बोक्छ। यहाँ सामान किन्ने उपभोक्ता बदलिए, सामान बेच्ने पसली बदलिए, बेचिने सामान बदलिए, पसल रहने घर पनि बदलिए, तर स्वयं असन भने कहिल्यै फेरिएन।